मर्निङ साथीहरु। आज चाहिँ तपाईहरुलाई म गार्लिक परोठा बनाएर देखाउँदै छु। गार्लिक परोठाको लागि हामीले बटर गार्लिक परोठा, त्यसले गर्दा यो बटर अमुल बटर 3टा क्युब लिएको छु। अनि यसमा यो अलिकति चिली फ्लेक्स हाल्नुहोस् है। अनि यहाँनिर मैले 4वटा परोठाको लागि प्रिपरेसन तयारी गर्दैछु, त्यसले गर्दा यहाँनिर 8 क्लब्स अफ गार्लिक, रफली क्रस्ड गार्लिक। अनि यो अलिभ ओइल 1 चम्ची। अलिभ ओइल चाहिँ हाल्नुपर्छ किनभनेदेखि बटर चाहिँ अलिक थिक हुन्छ नि त हैन, त्यसले गर्दाखेरि अलिभ ओइलले चाहिँ नरम बनाउन सघाउँछ। यो चिल्ली गार्लिक र बटरको पेस्ट रेडी भयो। अब यसमा 1 टीस्पुन यो अलिभ ओइल, रिफाइन ओइल हाल्नु भयो भने पनि हुन्छ। यो मैले चाहिँ अलिभकै रिफाइन ओइल हाल्दैछु। अनि यसलाई राम्ररी मिसाएर पेस्ट बनाउनुहोस्। अनि त्यो पेस्टलाई चाहिँ परोठामा हामी स्प्रेड गर्छौँ। यो आटा चाहिँ नर्मल रोटीको आटा मुछेर राख्नुहोस्। अनि यसलाई नर्मल रोटी जस्तो यसरी बेल्नुपर्छ। रोटी बेलेर यसपछि यसमा तपाईले के गर्नुहोस्, यो अघि हामीले बनाइरहेको ब्याटर छ नि साथी हो, मैले तपाईलाई अघि नै भनेको थिएँ। यसमा बटर, चिल्ली फ्लेक्स, अलिभ ओइल, रिफाइन्ड अलिभ ओइल अनि गार्लिक, क्रस्ड गार्लिक। अब यसलाई यहाँ बिस्तारै स्प्रेड गरिदिनुहोस्। यो रिफाइन ओइल हालेन भने चाहिँ यो बटर अलिक राम्ररी स्प्रेड हुँदैन, त्यही भएर चाहिँ रिफाइन ओइलको जरुरत परेको। यसमा तपाईहरुले अरिगेनो हाल्नुभयो भने पनि हुन्छ, झन् मिठो स्वाद हुन्छ। अनि यसलाई चाहिँ हामी सानो हुँदाखेरि पंखा बनाएर खेल्थ्यौं नि साथी हो, कागजको। त्यसरी नै फोल्ड गर्दै लानुहोस् यसरी। उहिले स्कुलमा खाता च्यातेर पंखा बनाएको जस्तो पाराले फोल्ड गर्नुहोस् यसरी। अनि यसलाई रोल गर्दा चाहिँ यो फिङ्गरलाई यहाँ भित्र राख्नुहोस् अनि यसरी रोल गर्दै लानुहोस्। यो फिङ्गर यहाँ राखेको कारण चाहिँ यो लास्टको फित्तालाई यहाँ भित्र हालिदिनुपर्छ। यसरी यो मैले अघि नै एउटा बनाइसकेको छु र यो 2टा फेरि बनाउँछु। अनि हाम्रो परोठा बनाएर तपाईँलाई देखाउँछु। ल यसरी बेल्दाखेरि चाहिँ यसलाई यस्तो प्रकारले ठाडो राखेर बेलेको राम्रो साथी। अलिकति यसलाई यहाँ माथिबाट खिचिदिनुहोस्। अनि यो पिठो पनि मैले व्हिट फ्लोरकै लिएको छु, यो मैदा हैन व्हिट फ्लोर हो, त्यसले गर्दा माथिबाट बेल्ने मैदाको पाउडर नलगाएर गहुँको आटाकै पाउडर लगाउनुहोस् साथी हो।
यसलाई म बनाएर देखाउँछु है साथी हो। यो तावामा ननस्टिक तावामा तपाईहरुले तेल बिनै बनाउनु भयो भने पनि यो अलरेडी यहाँनिर बटर भएकोले गर्दा यो मिठो हुन्छ। एकछिन तावा दिनुपर्छ र यो तावा मजाले तातिसकेपछि चाहिँ हामी यसलाई तावामा सेकाउँछौँ। यसलाई सुक्खै बनाएर खायौँ भने पनि अति नै मिठो हुनेछ, किनकि यसमा पहिल्यैबाट हामीले बटर लगाएको छौँ। नत्र पनि तपाईँले माथिबाट अलिअलि बटर दल्नुभयो या त अलिभ ओइल दल्नुभयो, रिफाइन दल्नुभयो या घिउ दल्नुभयो भने पनि चोइस इज योर्स। हेर्नुहोस् त साथी हो, कति छिटो परोठा बन्यो। म चाहिँ यसलाई केही नलगाइ बनाउँछु किनभने यहाँ बटर बेसी छ। यो चाहिँ राम्रो लच्छा परोठा। नानीहरूलाई टिफिनमा हालिदिनुको लागि पनि यो सजिलो हुन्छ साथी हो। यसलाई तपाईँले जाम, अम्लेट केसित हुन्छ नानीहरूले मन पराउने त्योसित हालिदिनुहोस्। र तपाईँलाई बिहान उठेर आँटा मुस्नु ढिलो हुन्छ भनेदेखि बेलुका नै मुसेर फ्रिजमा राख्नुहोस्। तर फ्रिजमा राखेको आँटा चाहिँ अलिक छिटो 10 मिनट अगाडि निकाल्नुपर्छ बाहिर। बनाउनुभन्दा 10 मिनट अगाडि चाहिँ बाहिर निकाल्नुपर्छ। हेर्नुहोस् त साथी हो, लच्छा परोठा तयारी भयो। लच्छा गार्लिक लच्छा परोठा। कुनैमा चाहिँ अलिअलि बटर दलेर या त अलिभ ओइलहरू दलेर बनाउनु भयो भने पनि हुन्छ नि साथी हो। घरमा बनिएको हेल्दी लच्छा परोठा। बजारको गार्लिक ब्रेड भन्दा चाहिँ यो एकदमै हेल्दी हुन्छ। गार्लिक चाहिँ हार्टको लागि राम्रो हो, कोलेस्ट्रोल कन्ट्रोल गर्ने, हाई बिपीलाई पनि कन्ट्रोल गर्ने। अलिकति यहाँ बटरमा नुन भएको हुनाले चाहिँ नुन चाहिँ एक्स्ट्रा नहाल्नुहोस् साथी हो, त्यसैमा नुन हुन्छ। लु साथी हो, रेडी भइस नरम लच्छा परोठा सन्नी साइड अप एकसित एन्जोय गर्नुहोस् तपाईहरुले पनि बनाएर। अनि साथमा म्याङ्गो मुरब्बा र टी। थ्याङ्क यू सो मच साथी हो, तपाईहरुले मेरो भिडियो हेरिदिनु भएकोमा। शेयर, सब्स्क्राइब, कमेन्ट र लाइक गर्नु अनि बेल आइकन दबाउनु नबिर्सिनु होला। थ्याङ्क यू सो मच।